लंबोदरं परमसुन्दरमेकदन्तं रक्तांबरं त्रिनयनं परमं पवित्रं बोध्यादिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। सम्मान रेडे भक्तप्रति मेरो हार्दिक नमन। हिजो अस्ति जस्तै आज पनि हामीले स्वस्थानिब्रत कथा लिएर हजुरको माझ उपस्थित भइसकेका छौँ। हामीले मोती डिजिटल स्टुडियोबाट हजुरहरूलाई युट्युबमा भिडियोहरू अपलोड गरिसकेका छौँ। अरू अगाडिका भिडियोहरू पनि हेर्नुहोला। अब अझै पनि हामीले स्वस्थानिब्रत कथाको सबै भिडियो हाल्नेछौँ। ल अब कथा सुन्नुभन्दा अगाडि पहिला हातमा फुल लिएर या हात जोडेर पुष्पाञ्जली गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाग्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो ज्वल बभु शुक्लाम्बरं मालिकां मालालङ्कृत कुण्डला प्रबिलसन् मुक्तावली शोभिता सर्व ज्ञान निधान पुस्तक धरा रुद्रा च माला धरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालम् पङ्कुलङ्गयते गिरिं यत्कृपं तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वाच्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री राधे सुस्तानी माताको जय हो। आज हाम्रो 22 अध्याय छ। अथ द्वाविंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्रह्मणी गएपछि शिवबाट ब्राह्मण सती ब्राह्मणीले आँखा देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छाडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव सम्यकले रुखको हाँगा भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे। त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम क्या हो, त्यस जन्तुको नाम क्या हो, यस्ती गरी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा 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 निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोराई गोमा ब्राह्मणीको पिता माताले दिएको धन र अङ्गमा लगाइएको घाना समेत सबै चोरी लागेछ। भोलिपल्ट निन्दाले छोडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै ऐदर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी नरो, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागे रहेछौ। अब तिम्रा बाबा महतारी छेउ
के कसो भन्न जाने हुन्, अब तिमी कसो भन्छौ भने गुमा भन्दछिन्, हे बार बाघो तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महातारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनी लौ भनी प्रणाम दण्डवाट गरेर विदा भई गए। शिव शर्मा र गोमा पनि वनमा पाएका फलफूल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भए कसो गरौ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्रह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भएर आफ्नै स्त्री गोमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री, यहाँ फल फूल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी म के खान दिउँ, यहाँदेखि केही पर गए फल फूल पनि मिल्छ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाइ हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि, हे हरे, आज मेरो यो अवस्था भयो भने सुस्केर हाले नसके पनि सुस्त सुस्त घोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माको फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्र ज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर ऐदारे भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पार्यो पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गएर कुचोले माकुराको जालो पन्छाएर कसिङ्गरलाई बढारेर सफा पारिन्। घरमा भएको खाइपी शिव शर्माको ब्रह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भधनादि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थमा म प्रदेश गएर कसैसित केही मागेर भए माकेमा खर्च गरौँला, यस अर्थमा प्रदेश गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्भार गरे रोई कराई नरहे भने। आफ्नी पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गरौँली के खाइरहँली, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकाले कसरी पठाऊ, यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिव शर्मा भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्म आइपुग्ला, त्यहाँसम्म खाना पुगेन भने चन्द्र ज्योति नगरमा जजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणले लाचारीका साथ लौ हुन्छ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिको आश्रममा प्रशस्त फलफुल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले, तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हो, चन्द्र ज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान आदि कर्म गर्नलाई भिक्षा माग्न पनि आएको हुँ भनी भने। तब ती वृद्ध दम्पतिले, चाहिए जति टिपेर लैजाओ भने,
अनि ती शिव शर्मा ब्राह्मण आफै रुख चढेर फल फूल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुख उहाँको भाँचियो र रुखदेखि लडेर शिव शर्मा मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र ढाक्न लागिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम विश्वासनी देखेपछि सबै बिर्सिँदा रहेछन्, हजुरले पनि मलाई बिर्सनु भयो, बल्ल सम्झना भएछ र घर आउनु हुँदा दर्शन पाए। हरे हेर सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कल बल छल्ले ल्याएर गर्भिणी तुल्याई एक्लै यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली, हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब चाँडै नै खुसी हुनेछ, सन्ध्या नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न पनि गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फर्केनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्र ज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन्। मास पूर्ण भयो र सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्रह्मण्डीले चन्द्र ज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले नरन गराइन्। उनीहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भन्ने नाम राखे। हे गोमा ब्रह्मणी, तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिन। तब ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिन। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिए, आफ्ना आफ्ना घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो कति काति ढिकी जाँतो गरी पालिन्। त्यो नवराज बालकले पनि शुक्ल बच्चेको चन्द्रमाझै दिन दिन बढी ठुलो भए। खेल्न जाँदा सँगीहरूले जे सुके भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सँगीहरूसित खेलेर घर आएपछि आमाले जे दिन्थिन् खाइ चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणी बहुतै बहुतै खुसी थिइन्। एक दिन यजमानहरू निरा गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरू निर खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिइन्न पनि भन्दैन, दिए खान्छ नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन, मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्, तिमी यजमानहरूको दया कृपाले जिन तिन एक छाक खाई बाँचिरहेको छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि के कहिले गरिदिऊ भन्ने यस्तो गुमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्राद्धले सकेको दिए र गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गर वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। एक दिन नवराज ब्राह्मणदेखि जजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणापुरको अग्निस्वामी ब्राह्मणीको पुत्री चन्द्रावती नाम गरेकी छिन्, विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन कमाई छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या दिनको अघि सरला कसरी विवाह गरिदिने? यस्तो गोमा ब्रह्मण्डीको वचन सुनेर, हे गोमा ब्रह्मण्डी, जे चाहिन्छ भन हामी दिन्छौँ,
के चाहिन्छ। यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब उपर तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले जे जे चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मण कुमार यादवले नवराजको वरुणपुरको अग्नि स्वामीको पुत्री चन्द्रवतीसित विवाह गरिदिए। गोमा नवराज चन्द्रवती तिनै जनाले जे भएको खाई मिलिजुली रहेका थिए। त्यहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गिनीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौ, त्यसो होइन अब त बिना बाबुको छोरा भनेर तेरो नाम राख्यौ, तेरा बाबु भए नाम के हो त कसको पुत्र होस् हामीलाई बता भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर गई। हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनाए, म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसके। वर्षाकालमा मेघबाट जल खसे झै आँखाबाट बारम्बार आँसु खसाली भनिन्, हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो त गर्भमा छदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा छन् छैनन्। यस्तो आमा गुमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाइहाउँछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहे, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रौली, फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्नेछ, यस अर्थले जाने कुरा नगर भनेर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्छन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पुत्र युद्ध र समो नै पितृद्धारम विना कृत्वा स्वमेवम सुगमी क्षति सयाति नरकम घोर यावत् चन्द्रार्क मेदिनी। भनेको अर्थात् छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परि कष्ट भोग गर्नुपर्दछ। म गर्भमा छँदै गएको मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्, विचार गर्नु पर्दैन, मेरा मरेका भए निश्चय गरेर ठहराइयो, क्रिया गरी आउला, बाँचेका रहेछन् भने सँगै ढाकी ल्याउला, त्यति पनि गर्न सकिन भने म जन्मेको के काम लाग्यो, तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य, तिम्रो भए पनि मरेका भए पनि चाँडै खबर ल्याए भनेर आशिष दिन। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नो स्त्री चन्द्रावतीलाई आह्वान कुरा गराई पिताको खबर गर्न प्रदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थिए भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा जाँदा गङ्गा तीरको ऋषि आश्रममा पुगे। त्यहाँ सारे वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर, तिमीहरू को हौ, यहाँ किन बसिरहेको भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्यागो भनी बसेको धेरै काल भयो, आफ्नो घर छाडी यो कुटी बनाई बसेको छौ, तिमी को हौ, किन यहाँ आयो। तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हो, म गर्भमा छँदा गर्भधारणी कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण आज फर्किनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देख्यौ कि। यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, पुंसवनादि
कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्र ज्योति नगरका शिवशर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न। त्यस रुखमा चढेको त हाँगो भाँचेर रुखदेखि खसी मरे, हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखि, हे पिता मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखि यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यो। यो कुरा महातारी छेउ गएर कसरी कहौँला, कसरी भनौला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउलिन् भनी नाना तरकले शोक गरे, लडीबडी गरी रुन लागे। केही बेर पछि धैर्य गरेर हाडहरू सबै जम्मा पारे, गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महतारीले शोक गरेर गरेको देख्नु सुन्नु छ। यसर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवाहरू गर्न थाले। यति भन्दैमा 22 अध्याय यही सकिन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तनी व्रत कथायाम शिव शर्मा परलोक गमनम नाम द्वाविंश अध्याय सम्पूर्णम। जय श्री राम। ल अब कथा सुनिसकेपछि हात जोडौ, पुष्प भए पुष्प ल्याऊ र अन्तिमको पुष्पाञ्जली गरौ। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमानः। दिनकर किरण निबोधिता नवल निन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी। देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्मया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः शरणः सन्तु जीवन्तु शरदं सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राप्सितो दारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या सुप्रवस्तावृता या वीडा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युता शङ्करा प्रवृद्धि देवै सदा वन्दिता। सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसिन्धिर्वा बोध्यात्मना वा प्रकृतिस्वभावात्। करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। त्वमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्या द्रविडं तमेव तमेव सर्वं मम देव देव। जय श्री राधे। जय श्री स्वस्तनी माताको। जय हो।